Yes guys, namaste. Welcome back to my channel. अनि आज चाहिँ म तपाईहरुलाई मेरो यो क्याम्प देखाउँछु हैन के छ भनेर हाम्रो क्याम्पमा एक राउन्ड फुल राउन्ड हिँडाउँछु कस्तो छ हाम्रो क्याम्पको वातावरण भन्दाखेरि यो चाहिँ हाम्रो बस्ने ठाउँ हो हैन कन्टेनर यहाँ चाहिँ मेरो साथी बसिरहेको छ साथीले चाहिँ यहाँ बिरालो खेलाउँदै बसिरहेछ यसको आफ्नै बिरालो हो यसले चाहिँ रुममै पाल्छ हेलो How are you? Good? Okay. Below? Yes. Yes, यसको बिरालो है तीनटा छ यो चाहिँ सानो क्याम्पको चाहिँ यस्तै छ वातावरण यो चाहिँ सबै बस्ने ठाउँहरू हो हैन अनि यता चाहिँ यो मेन गेट हो यो चाहिँ मेन गेट हो हैन अनि यो चाहिँ सबै बस्ने ठाउँ यहाँको वातावरण चाहिँ यस्तो छ हरियाली यो पर्खालको पछाडी चाहिँ यतापट्टि सबै हाम्रो ठुलो लेडाउन छ सामानहरू राख्ने क्रेनहरू यताउता सबै राखेको छ अनि यो चाहिँ पुरानो अफिस हो पहिलाको हाम्रो अफिस अहिले चाहिँ यहाँ खासै अर्को एउटा डिपार्टको बस जस्तो लाग्छ एमई को डिपार्ट अरु चाहिँ केही पनि छैन सबै खाली छ हरियाली छ हैन यहाँको वातावरण चाहिँ एकदम पीस अनि ग्रीनरी मज्जाको ग्रीनरी छ अनि यो अफिसको उतापट्टि यो सानो अफिस छ यो चाहिँ क्याम्प अफिस हो यो तपाईहरुले देख्नु भएको छ यो क्याम्प अफिस हो यो चाहिँ अनि यहाँ एम्बुलेन्स छ अनि यो चाहिँ मेडिकल स्टोर हो हैन यहाँ चाहिँ सानो मेडिकल इमर्जेन्सी मेडिकल स्टोर छ यस्तै छ यो चाहिँ तपाईको पब्लिक बाथरुम हो हैन उतापट्टिको रुमहरुमा चाहिँ बी बिल्डिङ भन्छ त्यहाँ चाहिँ तपाईको अट्याच बाथरुम छ हामीहरु बस्नेतिर चाहिँ यहाँ चाहिँ अट्याच बाथरुम छैन सो यो लाइनहरुतिर चाहिँ यो बिल्डिङहरुको लाइनतिर चाहिँ यो पब्लिक बाथरुम हो यस्तै छ यहाँको वातावरण यो पनि कन्टेनर बाथरुम हो यो चाहिँ तपाईको जहाँ पनि उठाएर लिएर जान मिल्छ जस्तै प्रोजेक्टहरुमा कतै युज हुँदाखेरि त्यस्तोमा युज गर्छ यो चाहिँ बाथरुम प्लस वाशरुम दुईटै छ है टोयलेट प्लस बाथरुम दुईटै छ यसमा चाहिँ कन्टेनर बाथरुम भन्छ यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो यो चाहिँ फुटबल ग्राउन्ड फुटसल सानो फुटसल छ त्यसको उतापट्टि चाहिँ बास्केटबल कोर्ट छ हैन यो पनि सबै बस्ने बिल्डिङहरु छ लस्करै उतासम्म आज चाहिँ छुट्टी भएको भएर मैले एउटा सानो वक अराउन्ड भिडियो बनाएको यो चाहिँ हाम्रो क्याम्पको सबैलाई मेसेज आइरहेको थियो हैन एउटा तपाईहरु बस्ने ठाउँको पनि भिडियो बनाउनुस् भनेर अनि त्यही रिक्वेस्टमा चाहिँ मैले बनाएको हो अनि यहाँ चाहिँ हाम्रो आउटडोर जिम छ है यसलाई चाहिँ आउटडोर जिम भन्छ यो चाहिँ एक्सरसाइज गर्ने आउटडोर यो पर्पल कलरको देखिराख्नु भएको यो सबै लस्करै बाटोभरि आउटडोर जिम बनाएको छ यहाँ एक्सरसाइजहरु गर्न मिल्छ पहिला त सबै गरिरा हुन्थ्यो अहिले त खासै गर्दैन साँझ गर्छ गर्नले तर अहिले चाहिँ खासै गर्दैनन् यो पनि त्यही सेम कन्टेनर बाथरुम हो यसमा चाहिँ यस्तो हुन्छ के तपाईहरुको यहाँ टोयलेट बाथरुम दुईटै हुन्छ यतापट्टि नुहाउने हैन यतापट्टि चाहिँ टोयलेट यस्तो हुन्छ अनि यो पनि तपाईको पब्लिक बाथरुम भयो अनि यहाँ चाहिँ फेरि सबै वर्करहरु बस्ने कामदारहरु सबै बस्छ यहाँ यस्तै छ यो जति पनि पर्खाल लगाएको छ नि यो पर्खालको उतापट्टि चाहिँ सबै सामान राख्ने यसको पनि उतापट्टि यो ओसी डिपार्टमेन्ट छ सामान राख्ने यो यतापट्टि चाहिँ तपाईको सामान राख्ने प्रोक्युरमेन्ट डिपार्टमेन्ट भयो हाम्रो डिपार्टमेन्ट हैन प्रोक्युरमेन्टको सामानहरु राख्छ यहाँ चाहिँ खरिद बिक्री डिपार्टमेन्ट भनौं न सजिलो भाषामा अनि यो चाहिँ तपाईको सबै बस्ने कन्टेनर नै हो सबैजना कोहीमा 2 जना कोहीमा 3 जना कोहीमा 1 जना यसरी बसेका छन्
यहाँ चाहिँ आज चाहिँ मैले गोप्रोबाट फर्स्ट टाइम भिडियो बनाउँदैछु हैन। यो गोप्रो किनेको त धेरै भइसक्यो मैले, तर युज गरेको थिएन। यसको एसेसरिजहरू नभएको भएर अहिले चाहिँ एसेसरिजहरू सबै आइसक्यो। जस्तै यो ह्यान्ड ग्रिप अनि माइक अनि एउटा चेक पनि गर्न खोजे हो कस्तो भिडियो आउँछ गोप्रोबाट भनेर, त्यसैको लागि। अनि यसो वक अराउन्ड भिडियो पनि बनाउनु पर्यो क्याम्पको भनेर। यो चाहिँ पुरै एक राउन्ड हान्दाखेरि चाहिँ 1 किलोमिटर, लगभग 1 किलोमिटर कति छ है एक्ज्याक्ट त थाहा छैन, जस्ट 1 किलोमिटर जति नै छ। अनि यो चाहिँ उता बिचको बाटो हो, यो चाहिँ सर्टकट हो हैन, बिचमा जता पनि जान मिल्छ यहाँबाट चाहिँ। यो चाहिँ क्याम्पहरू छ यतापट्टि पनि क्याम्पहरू छ। अझ मान्छेहरू छैन, यतापट्टिको क्याम्पहरू सबै खाली छ, सबै प्रोजेक्टमा गएको छन्, त्यही भएर खाली छ है। अनि अहिले चाहिँ यहाँ खासै मान्छे छैन, 100-150 जना मात्रै छ यो क्याम्पमा। पहिला त 400-500 600-800 जना मान्छे हुन्थ्यो। त्यतिखेर त मान्छेहरू झ्याउ भिडभाड हुन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले चाहिँ छैन मान्छे। यो चाहिँ कन्टेनरहरू भयो, मैला फ्याल्नेहरू चाहिँ यहाँ फाल्छ। अनि त्यहाँ चाहिँ एउटा ट्याङ्की जस्तो छ, त्यहाँ चाहिँ माछा पाल्छ। यहाँ जस्तै सामानहरू राखिरहेको छ, प्रोजेक्टमा युज हुने सामानहरू। यो पर्खालको उतापट्टि चाहिँ अर्को कम्पनी छ है, हाम्रो कम्पनी होइन कि अर्को कम्पनी। यो चाहिँ मस्जिद हो हैन, यहाँ प्रे गर्छ। हेलो कैसे? ओके। अनि यो पनि सेम त्यही पब्लिक बाथरुम नै हो है। पब्लिक बाथरुम यस्तो चाहिँ चारवटा जति छ, क्या ठुल्ठुलो छ, नुहाउने प्लस टोइलेट दुइटै भएको। यहाँको वातावरण चाहिँ एकदम राम्रो छ है, वरिपरि पुरै रुखले घेरेको छ, शीतलो हुन्छ गर्मीको बेलामा पनि। तपाईको हावा मजाले छारिदिने मजाको छ। यो पनि त्यही हो, यो पनि कन्टेनर बाथरुम नै हो, वासरुम, नुहाउने प्लस टोइलेट। अनि यो चाहिँ एउटा ठुलो हल छ, यहाँ चाहिँ जिम छ हैन। अनि केही प्रोग्रामहरू भयो भने यहीँ हुन्छ। धेरैजनाको त्यो न्यू इयरमा, चाइनिज न्यू इयरमा यताउतामा प्रोग्रामहरू हुँदाखेरि। अनि यहाँ टेबल टेनिस पनि छ है, 2-3टा टेबल टेनिस प्लस पुल पनि छ, एउटा सानो पुल छ। अनि जिमहरूको सामानहरू छ, त्यस्तो फुल्ली जिम त होइन, जस्ट जिमको एक्सेसरिजहरू थुप्रै छ। यहाँ जिमहरू पनि गर्छन्। अनि टिभी पनि राखिदिएको छ। यो ठुल्ठुलो ट्याङ्की भयो 2टा। अनि यो पनि बस्ने एरिया नै हो, क्याम्प नै हो, तर यहाँ पनि अहिले मान्छे कोही पनि छैन। सेम त्यस्तै हो, बस्ने ठाउँ चाहिँ धेरै छ, तर अहिले क्याम्पमा चाहिँ मान्छे छैन, सबै प्रोजेक्टतिर गएको छ। प्रोजेक्ट पनि 3-4वटा ठाउँमा छ, 4-5वटा ठाउँमा छ। त्यही भएर मान्छेहरू सबै प्रायः प्रोजेक्टमै भएको भएर प्रोजेक्टमा नि यस्तै क्याम्पहरू, सानो क्याम्पहरू छ। कतै चाहिँ भिल्ला रेन्ट गरेको छ, कतै चाहिँ क्याम्पहरू छ। यो पनि तपाईँको त्यही पब्लिक बाथरुम भयो, यस्तै छ। अनि यो अगाडि देख्नुभएको त्यो ठुल्ठुलो ट्याङ्कीहरू चाहिँ, यो चाहिँ हामीले बाथरुमहरूमा युज गर्ने, मुख धुँदा, लुगा धुने, नुहाउने पानीहरू सबै यहीँबाट सप्लाई हुन्छ है। यो चाहिँ तपाईँको अन्डरग्राउन्ड, यिनीहरूले कस्तो सिस्टम बनाएको छ, अन्डरग्राउन्डबाट युज गर्छ। यो सानो ट्याङ्की चाहिँ तपाईँको खाने पानी हो है, यहाँबाट फिल्टर भएर अनि त्यहाँ तातो पानी चिसो पानी दुइटै आउँछ। यो रुम भनेको चाहिँ एउटा यतापट्टि छ, यतापट्टि चाहिँ टेलर छ, अनि यतापट्टि चाहिँ हेयर कटिङ छ है, कपाल काट्ने। अघि म उताबाट यता सिधा गएको, अनि यसरी एक राउन्ड घुमेर आएको। यहाँ चाहिँ यस्तो छ। अनि यो चाहिँ हाम्रो किचन हो हैन, यो अगाडि देख्नुभएको यो चाहिँ किचन हो। अनि उतापट्टि चाहिँ पसल पनि छ है, बकाला पनि छ। यो पार्किङ एरिया भयो। एम्बुलेन्स 2टा रहेछ, प्रोजेक्टको होला सायद। अनि यो चाहिँ यो किचन अनि प्लस उता चाहिँ डाइनिङ हल छ ठुलो है।
डाइनिङ हल त मैले तपाईँहरूलाई देखाइसकेको छु डाइरेक्ट त्यहाँबाट साँझको बेला अनि यो ट्याङ्कीहरू भयो यो ट्याङ्कीहरू चाहिँ त्यही बाथरुममा युज गर्ने हाम्रो सबै वाटर सप्लाई यहीँबाट हुन्छ है अनि यहाँ चाहिँ जेनेरेटर छ दुईवटा जेनेरेटर दुईवटा अरे 6वटा हो कि कतिवटा छ जेनेरेटर ठुल्ठुलो जेनेरेटर छ यो सबै कम्पनीमा चाहिँ यहीँबाट सप्लाई गर्छ जेनेरेटरहरू इलेक्ट्रिसिटीहरू सबै यहीँबाट सप्लाई गर्छ है अनि यहाँ चाहिँ हाम्रो दुईजना नेपाली दाजुभाइहरू आइराख्नु भएको छ कता हिँड्नुभयो त ए ल ल ल अनि यो चाहिँ बोसहरू बस्ने क्याम्प हो बोसहरू बस्ने एरिया हो होइन अनि यो चाहिँ स्टोरै हो अनि यहाँ चाहिँ हाम्रो साथीले काम गर्दैछन् अझ ड्युटी गर्दैछन् यो हल चाहिँ फेरि तपाईँको लन टेनिस होइन टेनिस खेल्ने हल हो बैडमिन्टन सरी टेनिस होइन बैडमिन्टन खेल्ने हल हो होइन हाँ कैसे है ठीक है ठीक है हाँ ठीक है बहुत अच्छा है ओके ड्यूटी में हाँ अनि यहाँबाट चाहिँ यो पर्खालको उतापट्टि चाहिँ बाटो छ है हाइवे गाडीहरू मेन रोड भनौँ न अनि यो चाहिँ त्यो बिल्डिङ चाहिँ हाम्रो अफिस हो होइन अनि यो चाहिँ बोसहरू बस्ने लाइनको हो म्यानेजरहरू बस्छन् अनि यहाँ चाहिँ तपाईँको ओपन एरिया भएको भएर चाहिँ यहाँ खजुर गभर्मेन्टले खजुर रोप्न लगाएको थियो तर यो मैले रोपेको 1 वर्ष भइसक्यो अहिलेसम्म बढेको चाहिँ देखेको छैन अब यो खजुरहरू कहिले उम्रिन्छ थाहा छैन खजुरहरू उम्रियो भने चाहिँ यहाँ जङ्गल जस्तो हुन्छ होला तर अहिले चाहिँ यस्तो छ ओपनै छैन यो सबै बुटा ठुटा बुटाहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबै यो खजुरको बुटहरू है यो चाहिँ गभर्मेन्टले कम्पलसरी गरेको भएर यतातिर पनि छ यो रुखको बिचमा यो सानो यिनीहरू पनि खजुरकै हो यो चाहिँ कम्पलसरी रोप्नै पर्ने अरे यहाँको सरकारले साउदी सरकारले कम्पलसरी गरेको भएर यो चाहिँ तपाईँको पार्किङ एरिया हो यहाँदेखि अगाडिसम्म छ पार्किङ एरिया आज चाहिँ अब गाडीहरू छैन पार्किङ एरिया यहाँ चाहिँ गाडी वास गर्छ है जसले धुँदा पनि हुन्छ गाडी ल्याएर आफ्नो गाडी ल्याएर अनि यहाँ पाइप साइपको व्यवस्था सबै छ पानी धाराको अनि यहाँ ल्याएर गाडी आफैले धुने हो अनि यो अफिस चाहिँ प्रोजेक्टको अफिस हो होइन अहिले चाहिँ यिनीहरू त जुबेलमा सरेछ अर्को प्रोजेक्ट पाएको भएर अहिले सायद युजमा छैन जस्तो लाग्यो यिनीहरू सरेको धेरै बसेन भर्खरै हो पहिला चाहिँ यहीँबाट काम गर्थ्यो अनि टाढा भयो भनेर प्रोजेक्ट उता छ के अरे जुबेलमा अनि त्यतै गएको छ सबैजना है यस्तै छ आज चाहिँ पार्किङमा चाहिँ गाडी छैन अफिसको दिन चाहिँ यहाँ बेसरी भिड हुन्छ फेरि पार्किङ गर्ने ठाउँ पाउँदैन गाडी राख्ने ठाउँ हुँदैन धेरै भएर यो बिल्डिङ म तपाईँलाई देखाइसकेँ यो चाहिँ हाम्रो ब्रान्चको मेन बिल्डिङ हो अफिस चाहिँ यसैमा छ होइन यो चाहिँ तपाईँको सेम चाइनिज डिजाइनमा बनाएको छ अगाडिबाट देखाउँछु तपाईँहरूलाई कस्तो लुक्स छ भनेर यस्तै छ हाम्रो कम्पनी चाहिँ है तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् के मन पर्यो के मन परेन भनेर यो म जति 1 राउन्ड हाने नि यो चाहिँ हामीले रातिमा साँझमा 5 राउन्ड हान्छौँ मैले चाहिँ अब अरूहरूले पनि यहाँ एक्सर्साइजहरू गरिरहन्छ हिँडिरहन्छ कोही दौडिरहन्छ यो अफिस चाहिँ यस्तो छ है अगाडिबाट सेम चाइनिज डिजाइनमा छ यसको भाइब चाहिँ पुरा चाइनाको आउँछ है यो अफिसलाई हेर्दाखेरि चाहिँ अनि यो चाहिँ हाम्रो मेन गेट हो अनि यो सेक्युरिटी गार्ड हाउस माथि नाम लेखेको थियो त्यो चाहिँ यहाँको गभर्मेन्टले हटाइदियो राख्न दिएन नामहरू हटाउनेर यस्तै छ अफिस चाहिँ अफिस बिल्डिङ अफिसभित्र त मैले तपाईँहरूलाई अर्को पहिलाको भिडियोमा देखाइसकेको छु तपाईँले गएर हेर्न सक्नुहुन्छ अफिसको बारेमा यति नै हो अनि यतापट्टि चाहिँ तपाईँको यो पर्खालको उतापट्टि चाहिँ सबै क्रेनहरूको सामानहरू छ क्रेनहरू छ है
ठुल्ठुलो क्रेनहरू छ प्रोजेक्टमा युज हुने क्रेनहरू हो तिनीहरू चाहिँ अनि यो बाटो पनि सर्टकटै हो है यहाँबाट अघि म त्यताबाट आइरहेको थिएँ त्यो मेन बाटो त्यहाँबाट आइरहेको थिएँ त्यहाँबाट त बिचमा आउनु मिल्छ है यो पनि अनि यो चाहिँ बी बिल्डिङ भन्छ बी बिल्डिङ भन्नाले नि बी एरिया भन्छ होइन अनि यहाँ चाहिँ बस्छ मान्छेहरू तर यो दुईवटा लाइनमा चाहिँ मान्छे छैन होला सायद अहिले खाली छ यस्तो छ है क्रेनहरू अझै थुप्रै छ क्रेनहरू यहाँ चाहिँ जम्मा 3-4वटा जस्तो खोलेर राखेको छ है अनि हामीहरू बस्ने चाहिँ म बस्ने चाहिँ ऊ त्यसमा हो त्यो लाइनमा हो यति नै हो मैले एक राउन्ड लगाएँ तपाईँहरूलाई देखाएँ कस्तो लाग्यो है भिडियो भनिदिनुहोस् कमेन्ट गरिदिनुहोस् मन पर्यो भने लाइक पनि गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस् मेरो च्यानललाई है यस्तै छ हाम्रो क्याम्प बस्ने ठाउँ साउदी अरबमा अनि हरियाली यहाँको वातावरण चाहिँ एकदम रमणीय छ है मजाको छ यहाँ चाहिँ लुगाहरू धोइधाइ कार्यक्रम छुट्टी भएको भएर सबैले लुगा धोएर सुकाएर राख्नुपर्छ है त तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो क्याम्प कमेन्ट गरिदिनुहोस् है त हस् धन्यवाद थ्याङ्क यू फर वाचिङ गाइज